स्वर्गीय प्रेम प्रसाद आचार्यले उठाएका विषयलाई सरकारले छानबिन गर्ने, आत्मदाह गरेका आचार्यको परिवारलाई विश्वभरबाट आर्थिक सहयोग जोड्दै पेट्रोलियम पदार्थको बिक्री बोतल र जर्किनमा नगिर्न निगमको निर्देशन। फिलिपिन्समा वायु सेनाको विमान धान खेतमा खस्यो, प्रशिक्षण उडान गरिरहेका दुवै चालकको मृत्यु। नेकपा यस निकट अनेरा सोब्यूले माग्यो गृहमन्त्री रवि लामिछानेको राजीनामा। चिसो छल्न चोकचोकमा आगो बाल्दै प्रशासन। दुर्मुस सन्तली फाउन्डेसनको बिजुली काट्न कुलमान केसिङको पत्राचार। बिना अनुमति सञ्चालित सबै क्रसर उद्योग बन्द गर्ने मन्त्री परिषदको निर्णय। प्रेम प्रसादका माग पूरा गर्न इलामवासीहरूको माग। प्रेम प्रसादको मृत्युमा एक अर्कालाई हिलो छापेर हामीलाई उम्कने छोड छैन, उपमेयर डङ्गोलको भनाई। सत्यको बाटोमा हिँड्न कार्यकर्तालाई ओलीको निर्देशन। दुर्घटनापछि घटे हवाई यात्रु र उडान सङ्ख्या। प्रेम प्रसाद आचार्यको आत्मदाह राज्यले संयन्त्र र सिस्टमको असफलता हो। गगन थापाको भनाई। काठमाडौँमा प्रदर्शन। यो देश हो कि बधशाला, अर्को जल्दो शरीर मेरो नहोस्। अबको 2 वर्षमा नेपालमा 3000 झोलुङ्गे पुल बनाइने घोषणा। तोसीमाले आइसियु प्रोटोकल उल्लङ्घन गरेको आरोप। अस्पताल भन्छ छानबिन हुँदैछ। राष्ट्रिय सभा उपनिर्वाचनमा सत्ता गठबन्धन विरुद्ध नागरिक उन्मुक्तिले किन उठायो उम्मेद्वार। फरार सांसदको विषयमा गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर लागेको छ। गृहमन्त्री लामिछानेको भनाई। प्रदेशमा मन्त्रालय घटाउँदैछौँ, खर्चभार कटौती गर्दैछौँ। प्रचण्डको भनाई। चोर समात्नेलाई 10,000 पुरस्कारको घोषणा। प्रदीप खड्कालाई लिएर फिल्म कामिनो बन्ने। ब्राजिल र मेक्सिकोमा छायाङ्कन हुने। पूजा शर्माको बलिउड मोह। पठान रिलिज भएको खुसियालीमा केक काटिन् र 2080 सालको लागि 15वटा पात्रलाई छाप्न स्वीकृति लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा प्रेम प्रसाद आचार्यको अध्ययनको विषय। सरकारले संसद भवन अगाडि आत्मदाह गरेका प्रेम प्रसाद आचार्यले उठाएका विषयको अध्ययन गरी छानबिन गर्ने भएको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले प्रेम प्रसाद आचार्यको आत्मदाह र उनले पठाएको विषयमा छलफल गर्दै त्यसको अध्ययन गरी छानबिनमा ल्याउने जिम्मा गृह मन्त्रालयले दिएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जानकारी दिएका छन्। गृह मन्त्रालयमा छानबिन गरेर आवश्यक कदम चाल्ने मन्त्री लामिछानेले बताए। छानबिनबाट आएका निष्कर्षमाथि आवश्यक कारबाही सुरु गरिने पनि उनले बताएका छन्। विभिन्न विषयमा असन्तुष्टि जनाउँदै मंगलबार दिउँसो बानेश्वरको संसद भवन अगाडि शरीरमा पेट्रोल छर्केर इलामको सूर्योदय नगरपालिकाका 37 वर्षीय प्रेम प्रसाद आचार्यले आत्मदाहको प्रयास गरेका थिए। उनको उपचारका क्रममा बुधबार निधन भएको थियो। त्यस्तै यता मंगलबार संघीय संसद भवन अगाडि आत्मदाह गरेका इलामका सूर्योदय नगरपालिका 11 का 37 वर्षीय प्रेम प्रसाद आचार्यको परिवारको सहयोगका लागि विश्वभरबाट रकम सङ्कलन हुन थालेको छ। स्वदेश तथा विभिन्न देशमा बस्ने नेपालीहरूबाट आचार्यकी पत्नी नानुका अधिकारीको बैंक खातामा धमाधम रकम जम्मा हुन थालेको हो। आचार्यले आत्मदाह गर्नुअघि सामाजिक सञ्जालमा राखेको करिब 6,600 शब्दको नोटमा आफूलाई 60 लाख रुपियाँभन्दा बढी ऋण लागेको उल्लेख गरेका थिए। उनले यो ऋणबाट पत्नी र परिवारलाई बचाइदिन सबैमा आग्रह समेत गरेका थिए। उनले पत्नी नानुका अधिकारीहरूको बैंक खाता नम्बर समेत त्यही नोटमा उल्लेख गरेका थिए र लेखेका थिए, कोही मनकारी हृदय जनहरू हुनुहुन्छ भने मेरो ऋण तिर्न मेरी श्रीमतीलाई सहयोग गर्नुहोला। उनले मेरै बाटो समाउन बेर छैन, हाम्रा 2 छोरीहरू टुहुरा हुनेछन्, उनले भनेका थिए। दर्शकवृन्द, प्रेम प्रसाद आचार्यको आत्मदाहको विषयमा तपाईँको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै यता नेपाल आयल निगमले खुला रूपमा बोतल र जर्किन लगायत भाडामा पेट्रोलियम पदार्थको बिक्री वितरण नगर्न विक्रेताहरूलाई निर्देशन दिएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै निगमले खुला रूपमा बोतल र जर्किन लगायत भाडामा पेट्रोलियम पदार्थको बिक्री वितरण नगर्न विक्रेताहरूलाई निर्देशन दिएको हो। निगमले बोतल जर्किन लगायतका भाडामा पेट्रोलियम पदार्थ बिक्री वितरण गरेको पाइए कानुन बमोजिम कारबाही हुने पनि बताएको छ। त्यस्तै थप माघ 1 गते पोखरामा चालक दलका 4 सदस्य र यात्रुसहित 72 जनाको ज्यान जाने गरी यति एयरलाइन्सको 72-500 सिरिजको जहाज दुर्घटनामा परेपछि हवाई यात्रु निकै घटेका छन्। यात्रु मात्र घटेका छैनन् कि हवाई उडान सङ्ख्या पनि आधाको हाराहारीमा घटेको हवाई कम्पनीले बताएका छन्। झन्डै आधा सङ्ख्यामा यात्रु घटेको हवाई कम्पनीहरूले जानकारी गराएका छन्। पर्यटन व्यवसायका अनुसार फेब्रुअरीदेखि पर्यटकीय सिजन सुरु हुन्छ। यो सिजन अप्रिलसम्म रहिरहन्छ। व्यवसायी यो समयलाई पर्यटनको दोस्रो सिजन मान्छन्।
पहिलो सिजन सेप्टेम्बर-नोभेम्बरलाई मान्दै आएका छन्। सिजनको मुखैमा भएको दुर्घटनाले यात्रुप्रति नकारात्मक सन्देश फैलाउँदा पनि अहिले यात्रु कम भएको व्यवसायीहरूले बताएका छन्। हवाई कम्पनीका पदाधिकारी पनि आधा सङ्ख्या र यात्रु र उडान झरेको बताउँछन्। त्यस्तै अर्को प्रसङ्ग, सङ्घीय संसद भवन अगाडि आत्मदाह गरेका इलामको सूर्योदय नगरपालिका प्रेमप्रसाद आचार्यका माग पूरा गर्न र उनलाई न्याय दिन इलामवासीहरूले माग गरेका छन्। इलाम क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य महेश बस्नेतदेखि जिल्लाका उद्योगी व्यवसायीहरूले प्रेमप्रसाद आचार्यको विषयलाई उठाएर माग पूरा गर्न उल्लेख गरे जस्तो कहाली लाग्दो अवस्था अन्त्य गर्न सरकार समक्ष माग पनि गरेका छन्। त्यस्तै सांसद बस्नेतले शोक वक्तव्य जारी गरी आत्मदाहको अवस्थामा पुग्ने अवस्था आउनु दुःखद भएको भन्दै प्रेमले उठाएका यथोचित माग पूरा गर्न सरकार, राजनैतिक दल र समाजले ध्यान दिनुपर्ने बताएका छन्। उनले देशमा केही गर्छु भन्ने युवक आचार्यको निधन भएकोमा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरी परिवारजनहरूमा समवेदना प्रकट समेत गरेका छन्। त्यस्तै आत्मदाह गरेका इलामका प्रेमप्रसाद आचार्यको न्यायका लागि भन्दै काठमाडौँमा प्रदर्शन समेत भएको छ। आचार्यले उठाएका 25 बुँदे माग पूरा गर्दै यस्ता घटना दोहोरिन नदिन सरकारसँग प्रदर्शनकारीहरूले माग गरेका छन्। काठमाडौँको माइतीघर मञ्झलामा भएको प्रदर्शनमा सहभागीहरूले यो देश हो कि बधशाला, अर्को जल्दो शरीर मेरो नहोस्, उद्यमशील नेपाल नारा मात्रै हो सरकार, ठुला व्यापारी कसको आश्रयमा प्रेमप्रसाद आचार्यको परिवारलाई न्याय दिए, देशमै केही गर्छु भन्नु अपराध हो सरकार, यो आत्महत्या होइन हत्या हो जस्ता नारासहितको पम्पलेट बोकेका थिए। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन अगाडि मङ्गलबार आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएका 37 वर्षीय आचार्यको बुधबार बिहान उपचारका क्रममा निधन भएको थियो। त्यस्तै अर्को प्रसङ्ग, आफ्नो चलचित्र सिरिज हुँदा नेपाली चलचित्रलाई माया गरौँ भन्दै दर्शक हम्किने हाम्रो कलाकारहरूको विदेशी चलचित्रप्रतिको मोह उदेक लाग्दो छ। जस्तो कि नायिका शर्माले एक भारतीय चलचित्र नेपालमा रिलिज भएकोमा खुसीमा हास्यास्पद सेलिब्रेट गरिन्। बलिउड अभिनेता शाहरुख खान स्टार चलचित्र पठानको फर्स्ट शो हेर्न पुगेकी अभिनेत्री पूजा शर्माले पठान रिलिजको खुसियालीमा केक समेत काटिन्। शाहरुख खान क्लब टिम एसआरके नेपालले सुनधाराको सिडिसी सिनेमाजमा आयोजना गरेको शोमा फ्यानहरूसँग केक काट्दै उनले खुसियाली समेत साटेकी छन्। केक काटेका तस्बिर र भिडियो क्लिप्सहरू पूजाले आफ्नो इन्स्टामा स्टोरी राखेकी छन्। पठान उत्कृष्ट एक्सन फिल्म भएको दाबी गर्दै शाहरुखको फ्यान हुनुमा आफूलाई गर्व रहेको कुरा समेत उनले आफ्नो इन्स्टामा उल्लेख गरेकी छन्। त्यस्तै अर्को प्रसङ्ग, नेपाल विद्युत प्राधिकरणले धुर्मसुन्तली फाउन्डेसनको काठमाडौँ स्थित कार्यालयको बिजुली लाइन काट्ने भएको छ। चितवनको भरतपुर वितरण केन्द्रले बुधबार भरतपुरमा क्रिकेट रङ्गशाला बनाउँदा लिएको बिजुली सुविधाको बक्यौता महसुल असुलीका लागि काठमाडौँको प्राधिकरणको बानेश्वर वितरण केन्द्रमा पत्राचार गरेको छ। पत्रमा फाउन्डेसनको पुरानो बानेश्वर स्थित कार्यालयको लाइन काटेर बक्यौता असुली गर्न अनुरोध गरिएको छ। फाउन्डेसनले 9,74,780 रुपियाँ महसुल तिर्न बाँकी रहेको छ। पत्रमा 6 महिनादेखि फाउन्डेसन सम्पर्कविहीन भएको उल्लेख गरिएको छ। 7 महिना अघि फाउन्डेसनले 1 महिनाभित्रै बक्यौता तिर्ने प्रतिबद्धता जनाएको थियो, तर फाउन्डेसनले बक्यौता नतिरेपछि 6 महिना अघि रङ्गशालाको लाइन काटिएको हो। त्यस्तै अब अर्को प्रसङ्ग, 2080 सालका लागि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले 15वटा पात्रोलाई स्वीकृति दिँदै निर्णय गरेको छ। आगामी वर्षका लागि तोयनाथ पन्तको बाबुराम, नरनाथ, हिमाल, अठोला, तारकेश्वर, सूर्य, आकाश दर्शन, बगलामुखी, त्यस्तै शुभ, बाबा गोरखनाथ, कृति, रिद्धि सिद्धि, त्यस्तै खप्तड, तारानाथ, गौरीशङ्कर गरी 15वटा पात्रोलाई स्वीकृति दिने निर्णय गरिएको समितिका सदस्य सचिव समेत रहनुभएका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभएको छ। यस वर्षदेखि समितिले प्रकाशन सुरु गरेको राष्ट्रिय पञ्चाङ्गमलाई पनि निरन्तरता दिने भएको छ। समितिबाट स्वीकृति पाएको पात्रो यही माघ 15 गतेदेखि बजारमा आउने जानकारीमा आएको छ। त्यस्तै हिमाली जिल्ला जुम्लामा हिमपातका कारण जनजीवन कष्टकर बन्दै गइरहेको छ। सोमबार रातिदेखि लगातार हिमपातले घर बाहिर निस्कनै गाह्रो भइरहेको बताइएको छ। जिल्ला प्रशासन कार्यालय जुम्लाले चिसो साल्न चोकमा आगो बाल्ने अभियान सुरु गरेको छ। यति बेला जुम्लाका 4 चोकमा आगो बाल्ने व्यवस्था गरिएको छ। जिल्ला प्रशासन कार्यालय जुम्लाका प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीका अनुसार जुम्लाले मुख्य बजारको बाल मन्दिर, जिल्ला प्रशासन अगाडि कालेखोली र बस पार्कमा आगो बाल्न सुरु गरेको छ।
चिसोको समयमा बाटोमा हिँड्ने नागरिक ड्युटीमा रहेका सुरक्षाकर्मी र वरिपरिका नागरिकहरूको केही राहत मिलोस् भन्नका लागि दाउरा वितरण गरी आगो बाल्ने अभियान सुरु गरिएको केसरीले बताएका छन्। त्यस्तै ओलीको निर्देशनको प्रसङ्ग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सत्यको बाटोमा हिँड्न निर्देशन दिएका छन्। एमाले पार्टी मुख्यालयमा स्कुल विभागले आज आयोजना गरेको विशेष अनुशिक्षण कार्यक्रममा बोल्दै उनले एमाले पार्टी र सत्य इमानमा विश्वास गर्ने पार्टी भएकाले नेता तथा कार्यकर्ता पनि सत्यको बाटोमा हिँड्नुपर्ने बताए। उनले नेता तथा कार्यकर्ताले छलछाम र चलाखीको बाटो नलिन समेत आग्रह गरे। हामीले सत्यको बाटो लिने हो, छलछामको बाटो लिने होइन, चलाखीको बाटो लिने होइन, इमानको बाटो लिने हो। उनले भने हामी अनुशासित ढङ्गले अगाडि बढ्छौँ। एमालेपन भनेको अनुशासित हो। एमाले पार्टी सत्यसँग कहिल्यै नलड्ने, शक्तिसँग नझुक्ने भन्दै उनले सत्यसँग बाँझिएको शक्ति छ भने हामी त्यस्तो शक्तिसँग नझुक्ने बताएका छन्। त्यस्तै यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले इलामका प्रेमप्रसाद आचार्यले गरेको आत्मदाह राज्य संयन्त्र र सिस्टमको असफलता भएको बताएका छन्। बुधबार थापाले सामाजिक सञ्जाल मार्फत आचार्यले गरेको आत्मदाह राज्य संयन्त्र र सिस्टमको असफलता भएको बताएका हुन्। उनले अब आरोप प्रत्यारोप क्षणिक भावनात्मक आवेग भन्दा पनि उनले पत्रमा उठाएका विषय र प्रसङ्गलाई सम्बोधन गर्नुपर्ने बताएका छन्। उनले भनेका छन्, घटनाले आज दिनभर मनमा अनेकन कुरा खेलिरहेको छ। उनको अन्तिम पत्रमा उल्लेखित विषय र प्रसङ्गहरूले त झन् पटक पटक घोचिरहेको छ। यसो सोच्छु, उनको गरिखाने सङ्घर्षका कुनै चरणमा केही भएको वा नभएको भए हुँदैनथ्यो कि? फेरि सोध्छु, यो कुनै व्यक्तिको असफलता मात्र होइन, यो त हाम्रो राज्य संयन्त्र र समग्र सिस्टमको असफलता हो। त्यस्तै अर्को प्रसङ्ग, सरकारले बिना अनुमति सञ्चालित सबै क्रसर उद्योग बन्द गर्ने निर्णय गरेको छ। बुधबार मन्त्री परिषद बैठकले बिना अनुमति सञ्चालित सबै क्रसर उद्योग बन्द गर्ने निर्णय गरेको हो। त्यस्तै आयोजना विशेषका लागि खुलेको तर आयोजना सम्पन्न पश्चात पनि चलिरहेका क्रसर उद्योगहरू बन्द गर्ने निर्णय गरिएको छ। मापदण्ड पूरा गर्नका लागि भने आगामी असार मसान्तसम्मको सरकारले समयसीमा तोकेको छ। त्यस्तै गृहमन्त्रीको राजीनामाको प्रसङ्ग, नेकपा एकीकृत समाजवादीका निकट विद्यार्थी सङ्गठन अनिरा सोभियोले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। अनिरा सोभियोले केन्द्रीय कमिटी पदाधिकारीको बैठकपछि प्रेस विज्ञप्ति जारी गर्दै गृहमन्त्री लामिछानेको राजीनामा माग गरेका हुन्। अनिरा सोभियोले मङ्गलबार संसद भवनको अगाडि एक युवकले आफूमाथि पेट्रोल खनाएर आत्मदाह गर्ने परिस्थिति बन्दै गर्दा समेत राज्यले कान नसुनेको र आँखा नदेखेको मस्तले सुतेको आरोप लगाएका छन्। गृह प्रशासनको आँखै अगाडि एउटा सुन्दर सपना बोकेको युवा जलिरहँदा सुरक्षा निकाय र गृह मन्त्रालय मौन बसेको भन्दै गृहमन्त्रीको राजीनामा मागिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै यता तोसीमाको विवादको प्रसङ्ग, स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले मङ्गलबार साँझ कीर्तिपुर स्थित बर्न अस्पतालको आइसियुमा पुगेर त्यहाँ उपचाररत प्रेमप्रसाद आचार्यलाई भेटिन्। आचार्यले बानेश्वरको संसद भवन अगाडि शरीरमा आगो लगाएका थिए। तोसीमाले आइसियुमा बिरामी भेटेको भिडियो बाहिर आएपछि विवाद उत्पन्न भएको छ। आफै डाक्टर भएर पनि आइसियुको संवेदनशीलतामा ध्यान नदिएको आरोप उनीमाथि लागेको छ। आइसियुभित्र भिडियो कसरी खिचियो भन्ने विषयमा छानबिन गरिरहेको अस्पताल स्रोतले बताएको छ। अस्पतालको आइसियुमा पुगेकी कार्कीले साथमा अन्य व्यक्तिहरू पनि लगेकी थिइन्, जबकि आइसियुमा एकचोटिमा एकजना भन्दा बढीलाई प्रवेश गर्न अनुमति हुँदैन। साथै तोसीमाले हातमा पन्जा नलगाइकन बिरामी छोएको विषयमा पनि प्रश्न उठेको छ। तोसीमा स्वयं एक जर्नल सर्जन हुन्। आइसियुमा क्यामेरा र मिडिया प्रशासनसहित छिरेर स्टन्ट गरेको भनेर समेत उनको आलोचना भइरहेको छ। आइसियुको भिडियो सार्वजनिक भएपछि सुजन गौतमले डाक्टर तोसीमा कार्कीलाई मेन्सन गर्दै लेखेका छन्, बिरामी भेट्न जानु पर्थ्यो, ठिक भयो, तर राज्यमन्त्री डाक्टर तोसीमा कार्कीज्यूलाई मेरो प्रश्न, तपाईँ आफै डाक्टर हो नि, आइसियुमा रहेका सिरियस बिरामीलाई भेट्न जाँदा मिडिया लैजान मिल्छ? उनले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, प्रशिक्षण उडानमा रहेको फिलिपिन्स वायुसेनाको एक विमान दुर्घटना भएको छ। दुर्घटनामा चालक दलका 2 सदस्यसहितको मृत्यु भएको जनाइएको छ। दुर्घटनास्थल पुगेका प्रहरीका अनुसार राजधानी मलिनाबाट पश्चिममा अवस्थित बतान प्रान्तको धान खेतमा विमान खसेको थियो। त्यस विमानमा रहेका 2जना चालकको निधन भएको र उद्धारकर्मीले पुष्टि गरेको बताइएको छ। वायुसेनाका प्रवक्ताले भने विज्ञप्तिमा विमान खेतमा खसेको जानकारी दिए पनि त्यसमा भएको मानवीय क्षतिबारे केही खुलाएका छैनन्। त्यस्तै वर्गको प्रसङ्ग, सरकारले आगामी 2 वर्षमा मुलुकभर 3000 झोलुङ्गी पुल निर्माणको योजना अघि बढाएको छ। झोलुङ्गी पुलको अभावमा नागरिक शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताहरूबाट वञ्चित हुनु नपरोस् भन्दै प्रत्येक आधा घण्टाको दूरीमा पुल निर्माणका लागि योजना बनाएको शहरी विकास मन्त्रालयले जनाएको छ। शहरी विकास मन्त्री विक्रम पाण्डेले मन्त्रालयको जिम्मेवारी सम्हाल्दा पहिलो
पहिलो कामका रूपमा नै झोलुङ्गे पुल सम्बन्धी फाइल सदर गरेका थिए। चालु 15औं योजनामा प्रत्येक आधा घण्टाको दूरीमा झोलुङ्गे पुल निर्माण गर्ने उल्लेख छ। सोही आधारमा बस्ती भएका र आवश्यकता भएका स्थानमा पुनर्निर्माणका लागि तयारी अघि बढाइएको शहरी विकास मन्त्रालय अन्तर्गत पूर्वाधार विकास विभागका महानिर्देशक ईश्वरचन्द मरहछुवाले जानकारी दिएका छन्। बस्ती नभएका र जङ्गल क्षेत्र छाडेर वस्तु लक्षित झोलुङ्गे पुल निर्माण गर्दा देशभरमा झण्डै 3000 नयाँ पुल आवश्यक देखिएको विभागले जनाएको छ। त्यस्तै बर्को प्रसङ्ग काठमाडौँ महानगरकी उपमेयर सुनिता डङ्गोलले संसद भवन अगाडि आत्मदाह गरेका प्रेम प्रसाद आचार्यको घटनाको विषयमा गम्भीर हुनुपर्ने परिस्थिति सिर्जना गरेको बताएकी छन्। सुनिता थप्छिन्, काठमाडौँ महानगरपालिकामा मात्रै पालिका नै यस्तो पालिका हो जहाँ 77वटै जिल्लाबाट आफ्नो सुन्दर भविष्यका इन्द्रेणी सपनाहरू बोकेर आइरहेका हुन्छन्। सूर्योदयको जिल्ला इलामबाट काठमाडौँसम्म इन्द्रेणी सपना बोकेर आएका एक युवाले आफ्नै आशाहरूले निराशामा बदलेर आत्मदाह गर्ने खबर त्यसै पनि पीडादायी र व्याकुल बनाउने खबर हो। यस्तो दुःखद घटनालाई राजनीतिक आग्रह पूर्वाग्रहको रङ पोतेर एक अर्कालाई दोषारोपण गरेर उम्कने छुट आफूहरू कसैलाई पनि नभएको उपमेयर डङ्गोलले उल्लेख गरेका छन्। अहिले मुलुकमा अनुभवले खारिएका दल नेताहरूसँगै मुलुकको समृद्धिका लागि अदम्य आँट बोकेर आएका युवा र नयाँ राजनीतिक दल नीति निर्माण र नेतृत्व तहमा पुगेको अवस्था छ। उनी इलेक्सन नयाँ पुस्तामा आशाको दियो बाल्दै गरेका बेला प्रेम प्रसादहरूको आत्मदाहले राजनैतिक दलहरू मात्रै होइन, राष्ट्र सेवक, कर्मचारी, जनप्रतिनिधि र मुलुकको समृद्धिको सपना बोकिरहेका हामी हरेक नेपालीको थप गहन जिम्मेवार भएर सोच्नुपर्ने बेला आएको छ, उनले भनेका छन्। त्यस्तै बर्को प्रसङ्ग राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा सत्ता साझेदार दल नागरिक उन्मुक्ति पार्टीले उम्मेदवारी दर्ता गराएको छ। बुधबार नागरिक उन्मुक्तिको तर्फबाट राजेन्द्र वीर राई यादवले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै सत्ता गठबन्धनबाट नेकपा एमालेका कुमार दसौतीले उम्मेदवारी दिइरहँदा नागरिक उन्मुक्तिले किन उम्मेदवारी दियो भन्ने चर्चा राजनैतिक वृत्तमा रहेको छ। रेशम चौधरीको रिहाइका प्रमुख शर्त बनाइएको नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेर 26 पुसमा विश्वासको मत पनि दियो। त्यति मात्र होइन, सुदूरपश्चिम प्रदेशमा निर्णायक भइकन पनि एमालेका राजेन्द्र प्रसाद सिंह राउतलाई मुख्यमन्त्री बनाउन समर्थन जनायो। थारू नयाँ वर्षमा माघीमा रेशम चौधरी उपहार दिने वा बाचा गरेका केपी ओलीको त्यो आफ्नो बाचा बिर्सिएपछि बाध्य भएर उम्मेदवारी दर्ता गराएको नागरिक उन्मुक्ति पार्टीका एक नेताले बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेशका मन्त्रालयहरूको सङ्ख्या घटाउन र खर्चभार कटौती गर्न आफूले प्रस्ताव गरिसकेको बताएका छन्। सोमबार बिहान सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह यादवको नेतृत्वमा प्रदेशका मन्त्री, सांसद र नेताहरूको टोलीसँग कुराकानी गर्दै प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्रीले भने प्रदेशहरू आफैमा स्वायत्त तह हुन्, उनीहरूले कसरी काम गर्ने भन्ने कुरा संविधानमा नै प्रष्ट छ। त्यसमा केन्द्रले अनावश्यक हस्तक्षेप गर्नु हुँदैन, हामीले गर्दैनौँ पनि। तर प्रदेशका संरचनागत भद्दा हुँदा प्रशासनिक खर्च बढेको, वित्तीय सुशासन कायम हुन नसकेको जनगुनासोबारे हामी सचेत छौँ। तर यसलाई पारदर्शी र मितव्ययी बनाउन जरुरी छ। सत्ता साझेदार दलको प्रदेशलाई चुस्त बनाउने र वित्तीय सुशासन कायम गर्न प्रस्ताव गरेको उनले बताएका छन्। त्यस्तै त गृहमन्त्री रवि लामिछानेले फरार सांसद लक्ष्मी महतो कोइरीका विषयमा गृह मन्त्रालय अन्तर्गत संवेदनशील भएर काम गरिरहेको बताएका छन्। हिजो मङ्गलबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले गृह मन्त्रालय क्रसरका विषयमा, फरार सांसदको विषयमा र आन्दोलनरत अधिकार कर्मीका विषयमा गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर काम गरिरहेको बताएका हुन्। साथै यसभन्दा अघि बनेका सरकारहरूले राज्यका संयन्त्रलाई थिलो बनाएर छाडेकाले कामको रिजल्ट आउन केही समय लाग्ने उनको दाबी रहेको छ। राज्यका संयन्त्रहरूलाई थिलो बनाएर छाडिएको छ। काम गर्नेलाई कानुन पालना गर्ने भन्दा पनि आदेश पालना गर्ने गरी राखिएको छ। म देशको प्रत्युत्तर होइन, कामका माध्यमबाट प्रतिनिधि सभामा आफै उत्तर आउन् भन्ने म चाहन्छु, उनले भने। गृह मन्त्रालय प्रणाली सुधार र मापदण्ड निर्माण कार्यक्रममा निरन्तर लागिरहेको, केही समयमै रिजल्ट आउने उनको भनाइ पनि रहेको छ। त्यस्तै दीपक ओलीले निर्देशन गर्ने फिल्म कामिनोमा प्रदीप खड्का अनुबन्धित भएका छन्। प्रदीपको नाम उल्लेख भएको टिजर पोस्टर निर्माताले नेपाली र अङ्ग्रेजी भाषामा सार्वजनिक गरेका छन्। नेपाली, हिन्दी, अङ्ग्रेजी र स्पेनिस भाषामा बन्ने फिल्मलाई एक्सिस नेपाल फिल्म्सले निर्माण गर्ने भएको छ। स्पेनिस भाषामा कामिनोको अर्थ बाटो हो। महेश दवाडीको लेखन रहेको फिल्ममा सुनिल विष्ट गौली कार्यकारी निर्माताको रूपमा रहेका छन्। पोस्टरमा समुद्रमा आप्रवासी चढेको पानी जहाँ चित्रित छ। दक्षिण
अमेरिकाबाट जोखिमपूर्ण यात्रा गरेर अमेरिका प्रवेश गर्न चाहेको सङ्घर्षको कथा फिल्ममा रहेको छ। त्यस्तै अन्तिम समाचार, प्युठानको गौमुखी गाउँपालिकाले चोर समात्नेलाई 10,000 रुपियाँ पुरस्कारको घोषणा गरेको छ। प्युठानका विभिन्न ठाउँमा पछिल्लो समय पेसेवर लुटेराकै शैलीमा चोरी र लुटपाटका सङ्ख्या घटनाहरू बढेको भन्दै गाउँपालिकाले एक सूचना निकालेर चोरीमा संलग्न व्यक्तिको पहिचान गर्ने वा पक्राउ गर्न सहयोग गर्ने व्यक्तिलाई 10,000 सम्म रुपियाँ पुरस्कार दिने घोषणा गरेको छु। गाउँमा कुनै शङ्कास्पद व्यक्ति फेला परेमा प्रहरीलाई वा वडाध्यक्षहरूलाई खबर गर्न पनि गाउँपालिकाले अनुरोध गरेको छ। गाउँपालिकाले घुबन्ते व्यापारीलाई अर्को सूचना नआएसम्मका लागि गाउँ प्रवेशमा रोक लगाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार।